तपाईं हेर्दै हुनुहुन्छ नेपाल ज्योति। डाक्टर किराँत भन्ने बित्तिकै अगाडि डाक्टर अनि किराँत हैन, यो नामको अर्थ के हो दाइ? मेरो बाजे अब ले चाहिँ राखिदिनु भएको नाम हो कि। अनि उहाँहरू चाहिँ अब त्यो दोस्रो विश्वयुद्धमा अब इन्डियामा चाहिँ अब ब्रिटिसहरू थियो नि त, अनि त्यति बेला चाहिँ अब त्यो युद्धमा लडाइँमा उहाँहरू चाहिँ अब लड्ने होइन, त त्यहाँनिर पनि त्यो डक्टरहरूको पनि छुट्टै त्यो आर्मीको पनि हुन्थ्यो रहेछ क्या, युनिट हुन्छ। अनि त्यो युनिटमा चाहिँ बिमारीहरूलाई चाहिँ निको पार्ने, घाइतेहरूलाई चाहिँ निको पार्ने, अनि उनीहरूले चाहिँ लड्नु नपर्ने होइन। अनि यस्तो खालको पेसा चाहिँ यो चाहिँ आर्मीको पनि ठिक रहेछ भन्ने उहाँलाई पनि सायद त्यो चेतना भरिएको थियो होला दिमागतिर। आउँदाखेरि म अब जन्मिने भएँ। You are watching नेपाल ज्योति। नमस्कार, आज हामी विशेष साङ्गीतिक कुराकानी गर्दैछौँ। मेरो अगाडि अत्यन्त चर्चित एउटा अनुहार छ, तपाईलाई परिचय त पक्का पनि गराइहाल्छु। उहाँको विषयमा मैले भन्नुभन्दा पनि उहाँका गीत सङ्गीतहरू चर्चाको शिखरमा छन्। आज मेरो अगाडि चर्चित सङ्गीतकार डाक्टर किराँत हुनुहुन्छ। आउनुहोस् उहाँको हार्दिक स्वागत गरौँ। किराँत, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, यहाँहरूलाई पनि धन्यवाद। अनि सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने दर्शक दीर्घहरूमा पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। के गर्दै हुनुहुन्छ? कस्तो हुनुहुन्छ? दिनहरू कसरी काट्दै हुनुहुन्छ? अहिले यस्तै छ, अब लकडाउन चलिरहेकै छ। यसकै क्रममा पनि सामान्य कम्पोजहरू गर्ने एक दुईवटा गीतहरू अब त्यो रेकर्डिङको प्रक्रियाहरू अगाडि बढ्दैछ। अनि विशेष म क्लासिकल म्युजिकको सामान्य टिचर भएको कारणले गर्दाखेरि पनि आफै घरमा अभ्यास गर्ने दुई चारजना स्टुडेन्ट्सहरूसँग यसो प्र्याक्टिस गर्दै क्लास गर्दै त्यसै गरी बित्दैछ दिन। संसार कोभिड-19ले गर्दाखेरि अँध्यारो बनाएको छ दाइ। यहाँ धेरै मान्छेहरूको रोजीरोटी पनि खोसिएको छ। तपाईँ एउटा सङ्गीतकार, नेपालको सङ्गीत क्षेत्र अलि धराशायी पनि हुँदै गइराखेको अवस्था छ होइन, विभिन्न कारणले गर्दाखेरि। तपाईँको जीवनमा त्यस्तो परेन? सबैलाई अहिले यसको असर त छ नै होइन। अब जस्तै मेरै यहाँले भन्नु भइसकेपछि मैले भन्नुपर्छ, मेरो एउटा इन्स्टिट्युट थियो होइन। त्यो इन्स्टिट्युट चाहिँ यही महामारीको कारणले गर्दाखेरि 3-4 महिनासम्मको अब भनौँ न भाडा त्यतिकै तिर्नुपर्ने भयो। अनि त्यतिकै तिर्नुपर्ने हुँदाखेरि अब अझै अब वर्षौँ जाला यो त होइन। यो प्रक्रिया वर्षौँ जाँदाखेरि त स्टुडेन्ट्सहरूलाई बोलाउने कुरा पनि भएन, आफूले क्लास दिने कुरा नभइसकेपछि एक किसिमले अब त्यो मेरो संस्था नै होइन अहिले कल्याप्स जस्तै गरेर घरमा मेरो सामानहरू राखेर बसिरहेको छु, जहाँ त्यहीँनिर यसो 4-5 जना मैले अघि पनि भने विद्यार्थीहरूसँग चाहिँ यसो मेरो आफ्नो अभ्यास चाहिँ यो गरिरहेको छु। एकदम यो त असर परि नै हाल्यो। अब कस्तो भने एउटा संस्थानमा धेरै विद्यार्थीहरू आउँथे होइन, अहिले अब धेरै विद्यार्थीहरूलाई क्लासहरू दिनु सकिएको छैन। अनलाइनबाट अब गर्ने गरिन्थ्यो होला, तर त्यो पनि अब प्रभावकारी हुँदैन। त्यो पछि अनलाइन क्लासहरू गरौँ न भन्ने विद्यार्थीहरू हुन्छन्। अनलाइन क्लासको त्यति मतलब हुँदैन, महत्त्व हुँदैन। बरु के मैले सिकाएको छु त्यो अब सिक्दै बस्नु भन्ने किसिमले चाहिँ गरिरहेको छु। अब गीत सङ्गीत रेकर्डिङहरूकै कुरामा पनि होइन, अब विश्व अर्थतन्त्र लाई चाहिँ असर पर्यो यो कारणले गर्दा पनि। त्यसले गर्दा पनि धेरै गीतहरू चाहिँ अब आइरहेको छैन। जति पहिले आउँथ्यो अहिले त्यसमा पनि गिरावट आएको छ र धेरैलाई मलाई त असर पार्यो, अरूलाई पनि असर पार्यो। संसार सबै विषय होइन, सबै विधालाई चाहिँ असर पार्यो भन्ने नै छ, सबैको ठमाइ छ। दाइ, खोटाङको माटोमा जन्मिनु भयो। खोटाङ एउटा सङ्गीतको उर्वर भूमि रहेछ होइन। धेरै सङ्गीतकारहरू खोटाङले उत्पादन गरेको छ, जन्म दिएको छ। त्यसमध्ये तपाईँ पनि पढ्नुभयो। तपाईँको धेरैले नाम सुन्नुभएको छ देश विदेशमा होइन। खोटाङको एकजना स्रष्टा काठमाडौँमा आएर सङ्घर्ष गर्नुभयो। सङ्गीतले तपाईँलाई के दियो दाइ? खोटाङमा के दियो होइन, खोटाङले के दियो र काठमाडौँ झरेपछि काठमाडौँमा गरेको सङ्घर्ष सङ्गीतले के दियो? यो एक त सुरुमा होइन, सुरुदेखि म भन्छु, जब म म्युजिकमा आउँदाखेरि मैले सोच्थेँ कि आफ्नो लागि मात्रै
गरिन्छ भन्ने लाग्थ्यो कि एउटा पहिचानको लागि होइन, मरेर जाँदाखेरि बाँच्दाखेरि पनि मान्छेले चिनोस् सम्झियोस् भन्ने मात्रै सोच्थे। तर पछि चाहिँ यसको चाहिँ बृहत्तर विस्तारित रूप हुँदो रहेछ भनौँ न होइन। जस्तै यहाँले भन्नुभयो कि पाएँ र कि गुमाएँ भन्ने कुरामा अहिले जस्तै धेरै दर्शक श्रोताहरूले अब चिन्नुहुन्छ होइन, अझै कतिले त चिन्नुहुन्न। अनि आफूले पनि कामहरू कर्महरू गर्दै जाँदाखेरि धेरै गीतहरू निर्माण भए। त्यो गीतहरूले होइन एउटा समाजलाई रूपान्तरण गर्ने कुराहरूदेखि लिएर होइन, अब प्रकृतिका कुराहरू होइन, एउटा पर्यटकीय कुराहरू गीत सङ्गीतसँग चाहिँ जोडेर त्यहाँको सामाजिक परिस्थिति परिवेशहरूलाई चाहिँ उजागर गर्दाखेरि एउटा राज्यको लागि होइन, देशको लागि पनि ठुलो टेवा हुँदो रहेछ भन्ने पनि अब अहिले आएर चाहिँ त्यो महसुस हो। त्यति बेला चाहिँ सुरुमा त मलाई चिने हुन्थ्यो होइन, जसरी पनि गीत सङ्गीततिर लाग्ने होइन भन्ने मात्रै हुन्थ्यो। तर धेरै जिम्मेवारी अब एउटा आर्टिस्टमा होइन, एउटा कलाकारमा हुँदो रहेछ र यही कार्यहरू यही कर्महरूले अब चाहिँ देशलाई पनि मैले केही दिएँ भन्ने आफूलाई महसुस हुन्छ होइन। अझै प्रयत्न गरिरहेका छौँ, अझै हामीले दिनुपर्छ जानेको कुराहरू होइन, अझै नयाँ नयाँ सृजनाहरू अलिकति बौद्धिक चेतना सहितका सृजनाहरू चाहिँ अहिले अझै पनि दिनु बाँकी छ भन्ने लाग्छ। त्यो राज्यको लागि अझै हामीले दिनै पर्छ। जस्तै मैले सुरुमा पनि भनेको थिएँ दाइ, खोटाङको माटोमा धेरै स्रष्टाहरू जन्मिनु भएको छ क्या, तपाईँ पनि एकजना पढ्नुहुन्छ धेरै मध्ये होइन। अब डाक्टर किराँतलाई चिनाउनको लागि होइन चाहिँ कुन गीत काफी छ र थियो? अब झन्डै 57-58 सालतिर चाहिँ हामीले मारु नै भन्ने एल्बम बजारमा ल्यायौँ। त्यो क्यासेटमा आउँथ्यो। त्योभन्दा अगाडि पनि मैले एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ, तर त्यो गीत आएन भन्दा आयो, तर गायिकाले त्यो बजार व्यवस्थापन गर्न सक्नु भएन। मारु नै एल्बममा चाहिँ एउटा गीत सुनबालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, दुनियाँको यस्तै छ दाजै हरिबर्खे कमाइन यस्तै छ दाजै भन्ने गीत जो वरिष्ठ कवि गीतकार भूपाल राईले लेख्नु भएको थियो, त्यसलाई सुकमित गुरुङ र मेल भोकलमा कन्काइस्ट राईले गाउनु भएको थियो। त्यो गीतले चाहिँ मलाई यसले पनि सङ्गीत गर्दो रहेछ है, ऊ पनि सङ्गीतकार हुनु खोज्दै रहेछ है भन्ने एउटा सानो चिनारी दियो। त्यो गीत त अझै पनि नेपालका साना बालबालिकादेखि लिएर होइन वृद्ध वृद्धासम्म पनि अझै पनि चर्चित छ र मुखमा झुन्डिएको छ नि। हो, त्यो कस्तो भने अलिकति त्यो हाम्रो पूर्वी बेल्टको होइन, पहाडी बेल्टको त्यसलाई पनि अलिकति थोरै सेलो टाइप्सले मैले त्यो कम्पोज गरेको थिएँ। अनि त्यसमा चाहिँ गीत गाउनु त गीत राम्रै थियो, तर त्यसलाई चाहिँ अलिकति डान्सेबल जस्तो नृत्य गर्नु पनि सुहाउने खालको भएको कारणले गर्दाखेरि धेरै त्यति बेलाको बालबच्चा युवाहरूले मन पराए। कलेजमा पनि त्यो गीतहरू डान्समा प्रयोग भयो र सानो बच्चाहरूले होइन, अब धेरैले अहिले पनि यहाँले भने जस्तै बच्चा बच्चीहरूले स्कुलहरूमा कलेजहरूमा त्यो डान्स गरेको त्यो गीतहरू प्ले भइरहेको म अहिले पनि सुन्छु। त्यो गीतले चाहिँ यहाँलाई अलिकति सङ्गीतकारको रूपमा भनौँ न। हजुर त्यो गीत। अब विशेष गरी यो अहिले नेपाली सङ्गीत क्षेत्र धेरै गरिब भइसकेको अवस्था छ होइन। सुरुमा पनि भन्नुभयो यहाँले, अब ठुला सङ्गीतकारहरू दाइभन्दा जो सिनियर हुनुहुन्छ होइन, उहाँहरूको पनि त बजार अहिले देख्नु भएको छैन, उहाँहरूको अवस्था पनि त नाजुकै होला है। एकदमै। अब कस्तो खालको छ भने यहाँ अब सङ्गीतको पनि आफ्नो फेरि एउटा धार होइन क्याटेगोरीहरू छ कि। अब मैले भन्नै पर्छ सबै कलाकारहरू एउटै भन्ने अब एउटै डालोमा बुझ्ने परम्परा छ नि त। त्यो अलिकति हामीले नबुझाएर पनि होइन, अब हो मैले भनिदिन्छु। जस्तै क्लासिकल म्युजिकहरू गर्ने जो गुरुहरू टिचरहरू छ, उहाँहरूलाई आफ्नै किसिमको एउटा
बाटो एउटा वे छ होइन जो फिल्म म्युजिकहरूतिर चर्चित छन् उहाँहरूको फेरि आफ्नै किसिमको वे छ बाटो छ जो आधुनिक गीतको चाहिँ परम्परालाई चाहिँ स्थापित गर्दै होइन अब अझै बढोत्तरी गर्दैछन् त्यो छुट्टै किसिमको छ फेरि लोकगीतहरूको सङ्कलन होइन अहिले त कम्पोजै भइसक्यो गर्ने छुट्टै किसिमको छ आधुनिक पप आधुनिकतिर जाँदैछ होइन त्यसको बाटो छुट्टै छ अनि त्यसमा चाहिँ सबै कलाकारहरूको आफ्नो बाटो भएको कारणले त्यो आफ्नो बाटोमा आफ्नो किसिमको त्यो उहरू पनि आउँदो रहेछ होइन अप्ठ्यारो अवरोधहरू पनि छ यहाँले भन्नुभयो जस्तै हामीभन्दा सिनियर सर्जक दाईहरू हुनुहुन्छ उहाँहरूलाई अब पनि गाह्रै होला जस्तै अब हामीले एक दुईवटा फाटाफुट्टा गीतहरू बनाइराखेका छौँ आधुनिक गीतहरू लोकगीतहरू होइन अब कुनैमा जानी नजानी नसकिकन अब पप स्टाइलको गीतहरू पनि गरिरहेका छौँ अनि म आफै चाहिँ अब क्लासिकलको टिचर पनि भएको नाताले मलाई खासै त्यस्तो खालको असर भएन तर धेरै साथीहरू होइन धेरै मभन्दा अग्रज दाईहरूलाई अलिक गाह्रै होला जस्तो लाग्छ कि कम्पोजमा तर कतिको चाहिँ अब त्यो आधार बनाइसक्नुभयो आधार बनाइसकेको उहाँहरूको आर्थिक कुरालाई नै हेरिन्छ नै हो होइन अनि त्यो हुँदाखेरि आर्थिक जसको चाहिँ मजबुत छ उहाँहरूलाई त त्यस्तो गाह्रो छैन तर जसको चाहिँ आर्थिक चाहिँ अलिकति कमजोर स्थिति छ त्यो उहाँहरूलाई चाहिँ अब अहिले काठमाडौँ जस्तो ठाउँमा मेन्टेन गर्नुलाई निकै गाह्रो छ तपाईँले चाहिँ यो प्रश्न अत्यन्तै गम्भीर किसिमले चाहिँ अब सोध्नुभयो र मैले गम्भीरै किसिमले चाहिँ होइन यो चाहिँ अब ठुलो पीडा छ कि प्रायः अहिले सङ्गीतकारहरूलाई हेऱ्यो होइन गीत लेख्नेलाई पनि त्यस्तै समस्या छ गाउनेलाई झनै समस्या छ त्यही फिल्डमा लाग्ने मान्छेहरू दोस्रो फिल्ड होइन अर्को पेसा पनि रोज्नु भएको अवस्था छ दाइले त रोज्नु भएको छैन नि मेरो चाहिँ छैन अहिलेसम्म म यो म्युजिकैमा मात्रै छु हो नि तपाईँले भन्नुभयो जस्तो धेरै अब गायिका सङ्गीतकारहरू किन देश छाडेर होइन पलायन हुँदैछन् त कति राम्रो होइन अब सर्जकहरू देश छाडिरहेका छन् कति राम्रो राम्रो सर्जकहरू अब कृषितिर गइसके होइन कोही कतातिर व्यापार गरिरहेका छन् होइन अब तर त्यही लाइनमा त्यही धारमा बसेर चाहिँ त्यही किसिमको चाहिँ अर्थोपार्जन पनि भएर होइन गरेर अगाडि बढेको अधिकतर त्यो सर्जकहरू कति यो देशको लागि कति महान हुन्थे यो देशको लागि कति माथि चाहिँ साङ्गीतिक हिसाबले पनि होइन अब के भन्छ अब विकास हुन्थ्यो होला तर उहाँहरूले चाहिँ परिवर्तन गर्नु परेको छ कि धेरै कलाकारहरूले अब हाम्रै पनि भोलि नहोला भन्नु सकिँदैन होइन अब इन्स्टिट्युट त बन्द भइसक्यो होइन दाइ अब एउटा अलिकति रमाइलो कुराकानी पनि गरौँ न केही दिन अगाडि म दाइको गाउँ खोटाङ हाम्रो टेलिभिजन टिम घुम्दै पुगेका थियौँ होइन अनि त्यसै सिलसिलामा चाहिँ एकजना गीतकार साथीले मलाई टेलिफोन गर्नुभयो म डाक्टर साहबको गाउँमा छु भने क्या मैले होइन भनेको जिल्लामा छु भने अनि मैले यो प्रसङ्ग जोड्न खोजेको डाक्टर किराँत भन्ने बित्तिकै अगाडि डाक्टर अनि किराँत होइन यो नामको अर्थ के हो दाइ होइन अलिकति यो मेरो बाजे अब ले चाहिँ राखिदिनु भएको नाम हो कि उहाँ आर्मीमा हुनुहुन्थ्यो नेपाली कि भारतीय ब्रिटिस आर्मी हजुर अनि उहाँहरू चाहिँ अब त्यो दोस्रो विश्वयुद्धमा अब इन्डियामा चाहिँ अब ब्रिटिसहरू थियो नि त अनि त्यति बेला चाहिँ अब त्यो युद्धमा लडाइँमा उहाँहरू चाहिँ अब लड्ने होइन त त्यहाँनिर पनि त्यो डक्टरहरूको पनि छुट्टै त्यो आर्मीको पनि हुन्थ्यो रहेछ क्या युनिट हुन्छ अनि त्यो युनिटमा चाहिँ बिमारीहरूलाई चाहिँ निको पार्ने घाइतेहरूलाई चाहिँ निको पार्ने अनि उनीहरूले चाहिँ लड्नु नपर्ने होइन अनि यस्तो खालको पेसा चाहिँ यो चाहिँ आर्मीको पनि ठिक रहेछ भन्ने उहाँलाई पनि सायद त्यो चेतना भरिएको थियो होला दिमाग फर्केर आउँदाखेरि म अब जन्मिने भएँ होइन अनि फेरि मेरो बुवा फेरि पछि इन्डिया आर्मी जानुभयो अनि बाजे म जन्मिसकेपछि बाजे र बजुले नै के नाम राख्ने त भन्दाखेरि सम्झेर अनि यसरी राखेको तिम्रो नाम तेरो नाम भनेर चाहिँ भन्नुहुन्थ्यो तपाईँको नाम डक्टर होस् भनेर चाहिँ अब राख्नु भएको तर डक्टर हुनु सकिएन नामै मात्रै डक्टर भयो तपाईँ एउटा राम्रो सङ्गीतकार दाइ मैले तपाईँसँग पनि यो पटक गीत गाउने मौका पाएँ अत्यन्त के भन्छ शालीन ढङ्गले तपाईँले आफ्नो विद्यार्थी हामी विद्यार्थी तपाईँको सिक्ने मौका नि पाइयो र गाउने मौका नि पाइयो होइन नेपालका कुन गायक गायिकाहरूसँग चाहिँ यहाँ काम गर्नुभएको छ दाइ सिनियर दाईहरू जस्तै फतेमान राज भण्डारी दाईदेखि
प्रेमध्वज दाई, योगेश दाई, अब दिलमाया खाती दिदी, उहाँहरू सबैसँग दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ दाईहरू होइन, लास्मित राई, प्राय धेरैसँग चाहिँ अब गर्ने सौभाग्य मिल्यो। एउटा म आफैलाई पनि त्यो एकदम सौभाग्यशाली ठान्छु। न कि अहिले अब धेरैले अब कम्पोज चाहेर पनि गाउनु सक्नुहुन्न नि त। मैले त्यो एउटा समय भेट्टाएँ। फतेमान दाईले त 3वटा गीत तपाईँको गाउनु भएको छ। अनि अहिले अब उहाँ हुनुहुन्न होइन, त्यो एउटा इतिहास हुँदो रहेछ कि आफूलाई एउटा गौरव पनि लाग्छ होइन। अब म त धेरै पछाडिको पुस्ता हो उहाँहरूभन्दा, तर पनि हामी अब एउटा फ्यामिलियर भएर एउटा गीतको लागि महिनौँ महिना बसेर पारिवारिक सदस्य जस्तै भएर होइन अब बसेँ, काम गरेँ। अनि त्यो हुँदाखेरि खुसी लाग्छ। र अहिले त अब चर्चित गायक गायिकादेखि लिएर नयाँहरू अब अहिले आउँदै गरेको धेरै गायक गायिकाहरूसँग अब प्रायः रामकृष्ण ढकालले पनि गाउनुभयो, यमरालले पनि गाउनुभयो, अब जगदीश समालले, अब राजेश पायलले, अब प्रायः जस्तो सबैले गाउनु भएको छ। अब आजसम्म आइपुग्दाखेरि म पनि परेँ। आज तपाईँ र हाम्रो पनि एउटा जोडिने अवसर मिल्यो, एकदम खुसी लागेछ। अब ओखलढुङ्गाको गायक तपाईँ भएको कारणले पनि तपाईँको अब तपाईँकै गाउँको, तपाईँकै जिल्लाको होइन एउटा चिसङकुगढीको साह्रै राम्रो गीत रेकर्ड भएको छ। तपाईँहरूलाई बधाई छ, मलाई पनि बधाई छ। अब एउटा यति ठुलो इतिहास बनाउनु भएको छ दाइ होइन, कहिलेकाहीँ म अलिक पछि परेँ भन्ने आत्मग्लानी, आत्मबोध हुन्छ हुँदैन? त्यस्तो कहिलेकाहीँ चाहिँ भनौँ न, त्यो दिमाग त एकनासको हुँदैन रहेछ। जस्तै मैले यो प्रश्न यसरी गर्न खोजेँ, अहिलेको गीत सङ्गीत भनेको लाइटली गीत सङ्गीत छ, त्यो दाइको धार चाहिँ अलि बेगल खालको छ होइन। सुनबालुवामा सुन छैनदेखि होइन अहिलेसम्म आइपुग्दाखेरि जुन तपाईँको धार छ त्यो धार चाहिँ एकदम सुगम सङ्गीतको धार छ, यथास्थितिमा रहिरहने र त्यो पछिसम्म रहिरहने एउटा धार भयो। अहिले चाहिँ जस्तै लाइटली गीतहरू अहिले गाएर भोलि चर्चा बटुल्ने, पर्सिको दिन होइन फेल भइहालिने, त्यो किसिमको चाहिँ गीत सङ्गीतको एउटा माहौल छ, क्षेत्र छ। कहिलेकाहीँ पछि परेँ त्यस्तै गर्नुपर्छ कि भन्ने आउँछ आउँदैन मनमा? त्यही त अब एकनासको त्यो दिमाग कहिले चल्दैन क्या। कहिलेकाहीँ चाहिँ अब यताबाट चारतिरबाट सोचिन्छ होइन। सोच्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तै साँच्चै हिट हुनु पर्थ्यो रहेछ। मैले हिट हुने चाहिँ बाटो चाहिँ खोज्नु पर्थ्यो रहेछ। जे जसरी चाकडी चाप्लुसी गरेर पनि अगाडि बढ्नु पर्थ्यो रहेछ भन्ने जस्तो त्यो अरूको हेर्दाखेरि होइन, आर्थिक रूपले पनि अनि त्यहाँको हाइफाई होइन, अब मिडियामा चाहिँ अब प्रचार प्रसारको हिसाबले पनि ओहो भन्ने लाग्ने। अनि फेरि पछि होइन फेरि सोचिन्छ नि त, सोच्दाखेरि अनि होइन त्यस्तो त होइन रहेछ, त्यो दुनियाँ छुट्टै हो, हाम्रो दुनियाँ छुट्टै हो। त्यो दुनियाँले कमर्सियलिटीलाई अब राम्रो टेवा पुऱ्याएको छ, तर हामीले अब बौद्धिक किसिमले चाहिँ सम्प्रेषण हामीले गरिराखेका छौँ। सबै गीत सङ्गीतका क्षेत्रले चाहिँ सङ्गीतलाई टिकाइराखेका छन् भन्न खोज्नुभयो? हो, सबै खालको चाहिँदो रहेछ के। अब कस्तो भने चर्चामा आउने हिसाबको पनि चाहियो, त्यो कमर्सियल किसिमले त्यो अब एउटा नेपाली सङ्गीत उता चल्नु पऱ्यो नि त होइन, इन्डस्ट्रिज त त्यसको लागि कमर्सियल अरू जो साथीहरू हुनुहुन्छ ठिकै छ। हामीले बौद्धिक किसिमले होइन अलिअलि कमर्सियल पनि होला, बौद्धिक किसिमले हामीले चाहिँ कोसिस गरिरहेका छौँ। कहिलेकाहीँ त्यस्तो विचलित हुनु खोजे पनि फेरि एकदम आत्मसन्तुष्टि चाहिँ फेरि यसमै रहेछ क्या। अब उनीहरूको चाहिँ कस्तो हुन्छ भने अब चर्चामा आउँछ, चर्चामा आइसकेपछि भोलि उसलाई चाहिँ सम्झिने गीत चाहिँ कुन त भन्दाखेरि त पुस्ता पनि गलेर जान्छ। अनि उनीहरूको गीत सङ्गीतको समीक्षा गर्दाखेरि त ओहो शब्द त यस्तो पो रहेछ त, उसको त त्यति सुन्दा त मजा आउँछ होइन चर्चा। तर अब शब्द र सङ्गीतहरूलाई केलाएर चाहिँ अब हेर्दाखेरि हाम्रो भन्दा चाहिँ कमजोर रहेछ है भन्ने जस्तो कुनै ठाउँमा लाग्ने होइन। अनि त्यो चाहिँ बरु हामीले कमसेकम दिएका छौँ। थोरैले सुन्नु होला, थोरैले हेर्यो होला, जसले सुनेको छ जसले हेरेको छ त्यो अध्ययन गर्यो भने हामीले केही समाजलाई होइन रूपान्तरण गर्ने, समाजलाई चेतना दिने एउटा होइन जुन किसिमको अब परिवर्तनशील समय छ त्यो समयसँग चाहिँ हामी अगाडि बढिरहेको रहेछौँ। कसैले मन पराउँछ, कसैले हामी पिज्जा खाएको पुस्तानी परिउँदै अहिले त सिस्नो र कोदो खोज्दैछ पनि आउँदैछ, सबै खालको छ। र पनि अलिकति त्यो हाम्रो ग्रास लेभल भनौँ न
अब सिस्नु खाएको हामी त अब सिस्नु होइन अब मकैको पिठो फेरि खोज्दैछौँ अनि त्यो युगमा आउँदाखेरि हाम्रो पनि समय चाहिँ चर्खा जस्तो घुमेर आइपुग्छ होला भन्ने चाहिँ अब आशासहित होइन विश्वाससहित अब हामीले आफूले पनि अब आफूले गरेको काममा सन्तुष्ट हुनुपर्छ। नयाँ पुस्तालाई के भन्नुहुन्छ? जस्तै नयाँ पुस्तासँग नि अब क्रमशः काम गर्दै हुनुहुन्छ, धेरै राम्रा गायक गायिकाहरू आउँदै हुनुहुन्छ होइन, विशेष गरी सुगम सङ्गीतमा लाग्ने पुस्ताको लागि। नयाँ पुस्ताहरूको लागि पनि त्यही हो, अब कसो भने अध्यापन त हामीले अब गर्नु अत्यन्तै जरुरी छ। अध्यापन बिना होइन एउटा समाजको दर्शन होइन, समाज यो प्रकृतिको विरुद्ध हामी जानै सकिँदैन र समाज र प्रकृति सँगसँगै चाहिँ हामीले चाहिँ बुझेर गीत सङ्गीतलाई पनि अगाडि बढाउन सकियो होइन, सङ्घर्ष गर्दै अगाडि बढ्नु सकियो भने त्यो सही हुन्छ। र अहिले त युग एकदम छिटो आयो नि त होइन, फास्ट युग छ। अहिले अब साधना गर्ने समय छैन होइन, तर फेरि एकदम पावरफुल एउटा जन्मजातै लिएर आएको कि जस्तो लाग्ने खालको क्षमतावान गायक गायिकाहरू छन् होइन। उनीहरूले अब त्यसलाई ग्रामरलाई पनि बुझ्दै समाज दर्शनलाई पनि बुझ्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कि प्र्याक्टिकल सङ्गीत पनि त गर्नु पऱ्यो दाइ, शास्त्रीय सङ्गीत त एकदम महत्त्वपूर्ण हो होइन। जस्तै आजै सिक्ने भोलि गायक गायिका बन्ने एउटा प्रचलन पनि छ होइन, पैसाले गायक गायिका पनि बनाउँछ भनिन्छ, त्यो छ। त त्यसलाई पनि होइन अब जो बनिरहेका छन् उनीहरूलाई अब स्वतन्त्र किसिमले छोडिदिने, तर जो चाहिँ अलिकति राम्रो किसिमले चाहिँ अब सदाबहार किसिमले म म्युजिकमै चाहिँ सेवा पुर्याउँछु देशको लागि भनेर लाग्नुको लागि अध्ययन पनि गर्नुपर्छ र साधना पनि गर्नु पर्यो। हजुर दाइ, जस्तै अब अन्त्यमा पनि छु म होइन, विशेष गरी अहिले सङ्गीत क्षेत्रमा केही विकृतिहरू देखा परिरहेका छन् शब्दमा होइन। जस्तै हामीले सुन्ने सुमधुर सङ्गीतमा पनि होइन केही विकृतिहरू छन्, ती विकृतिलाई के भन्नुहुन्छ र कसरी चाहिँ त्यसलाई तल पार्दै सङ्गीत क्षेत्रमा आउने मान्छेलाई माथि जाउँ अथवा यसो नगरौँ भनेर सुझाव दिनुहुन्छ? त्यो हामीले उठाइराखेकै कुरा हो कि तपाईँले जुन भन्नुभयो विकृतिहरू छ। जस्तै क्लासिकल म्युजिक सिकेको न्युमा चाहिँ अब सिकेको नाउँमा चाहिँ जान्दछु भन्ने नाउँमा चाहिँ हामीले नजानिदो किसिमले चाहिँ होइन अब पुरै होइन नेपाली गीत सङ्गीतलाई नै चाहिँ अब डाइभर्ट गरिराखेका छौँ क्या। यहाँ त छुट्टै भयो होइन, प्रयोग त हो, तर प्रयोग हुँदाखेरि पनि नयाँ किसिमको आयो भने त त्यो प्रयोग हुन्छ। तर अर्काको देशको चाहिँ यहाँनिर ल्याउँदाखेरि त नयाँ हुन्छ, तर त्यो अर्काको देशको त नयाँले चाहिँ हाम्रो चाहिँ संस्कृति चाहिँ अब अतिक्रमण गर्दो रहेछ क्या। जस्तै पप गीतहरूको सिलसिला जसरी चल्यो होइन, त्यो पश्चिमेलीहरूको गीतहरूको कारणले गर्दाखेरि नेपालमा पनि अब त्यो भित्र्यो नि त, त्यसले पनि संस्कार संस्कृतिमा अलिकति फरक बनायो होइन। क्लासिकल म्युजिकै कारणले गर्दाखेरि पनि एकदम फरक बनायो। इन्डियन म्युजिक र नेपाली म्युजिक कुन हो भनेर अब होइन हामीले अहिले गर्नु बुझ्नुपर्ने स्थिति अब होइन अब बडो जटिल बनाइदिइराखेको छ। अनि त्यस्तो खालको कुराहरूलाई चाहिँ होइन हामीले अहिले एकदम भित्री चेतनाले गहिरो किसिमले चाहिँ बुझेर हामीले अगाडि बढ्नुपर्छ। नत्र भने अब हामीले यसको एक त बन्देज छैन होइन, जस्तै यस्तो खालको गीत नगाऊ भनेर भन्नै सकिँदैन नि त। कहाँ रेकर्ड हुन्छ, कसले रेकर्ड गर्छ, पैसा छ डाङडुङ अब रेकर्ड गर्छ, भोलिपल्ट आउँछ होइन, भोलि आउँदाखेरि उनीहरू अब हिट भइरहेको हुन्छ होइन। ट्रेन्डिङ भन्ने अहिले त झन् साह्रो छ, त्यो ट्रेन्डिङमा परिरहेको हुन्छ होइन। अनि हामीले त त्यत्रो यहाँको सङ्गीतज्ञ होइन, ठुल्ठुलो सङ्गीतको चाहिँ महारथीहरूले पनि त्यो हेरेकै गर्नुपर्ने स्थिति छ। त्यसलाई रोक्नु सकिँदैन। तर अब जो स्रष्टा सर्जकहरू छौँ हामीले चाहिँ हाम्रो चेतनाले अनि हाम्रो माटो हाम्रो संस्कृति सुहाउँदो हामीले सङ्घर्ष गर्दै हामीले बाटो देखाउने हो होइन आउने पिँढीहरूलाई। अनि उनीहरूले चाहिँ त्यसलाई आत्मसात गर्ने हो। भोलि उनीहरू विभिन्न किसिमको विकृत सङ्गीतले चाहिँ हिट भए पनि भोलि फर्केर अब हामीलाई अध्ययन गर्नेछन् होइन, हामीलाई खोज्नेछन्, हाम्रो गीत सङ्गीतलाई चाहिँ हेर्नेछन्। अनि त्यस पछाडि यो रहेछ हाम्रो मूलधार होइन, मूल आधार भन्ने चाहिँ उनीहरूलाई चाहिँ अब त्यो थाहा हुन्छ। तर सुरुमा अब कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ त्यस्तो किसिमको त्यो हुन्छ, बन्देज लगाउनै नसकिने रहेछ। हजुर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु दाइ। जुन तपाईँको सङ्गीतको धार छ त्यो धारका गीत सङ्गीतहरू अझै पनि सुन्न पाऊँ, बेलुका सुत्दाखेरि मस्त आनन्दले निद्रा लागोस्। यहाँलाई धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद यहाँलाई पनि। यहाँले अब यहाँको टेलिभिजन मार्फत मलाई आदरणीय दर्शक दीर्घमा पुर्याउनु भयो। मेरो विचार, मेरो छोटो भनाइहरू सम्प्रेषण गरिदिनु जुन प्रयत्न गरिदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। र सबैले हेरिराख्नु भएको छ, यहाँहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। यहाँहरूले नै हामीलाई हौसला प्रोत्साहन दिने हो। तपाईँहरूको हौसला प्रोत्साहनले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। हजुर, आज मसँग महान सङ्गीतकार डाक्टर किराँत हुनुहुन्थ्यो। कुराकानीको लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म हामीलाई हेरिदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद। तपाईँको जय होस्। नमस्कार।